guys, welcome to our vlog. Okay guys, अब हामी लाग्दैछौँ Cockle Creek. Our destination is Cockle Creek and the destination time is around 3.5 hours. म चाहिँ अब यो गाडीमा जाँदैछु. आज हामी क्याम्पिङ जाँदैछु कुकल क्रिक भन्ने ठाउँमा. होबरदेखि 2-4 घन्टा लाग्छ. हामी बाटोमा बिसाउँदै चियापानी गर्दै दारू सारू नखाइकन गाडी कुदाउँदै ट्राफिकले हिँड्यो भने हामीलाई के पनि गर्नेवाला छैन. त्यसैले त हामी आज रमाइलो गर्न जाँदैछौँ. Hi guys. So we're gonna have noodles and eggs for tea. Noodles, yay! This is हाम्रो एकदम पछाडिपट्टि हुनुहुन्छ हाम्रो रोहित श्रेष्ठजी, वरिष्ठजी. एकदम ड्राइभिङमा हुनुहुन्छ रोजिना मगर्जी.
तपाईहरु आँखा नलाउनु होला सी इज माई वाइफ हामी चाहिँ अब वाकमा 2 hours को वाकमा जाँदैछौँ so it's gonna be so fun एउटा म डायलग भन्नु मलाई म हुँ हजुरहरुकै रसिली हसिली फनी अनि फन्टास्टिक गुरास नानी oh my god म खान्दैन ल हेर्नुस् हामीलाई एकदम रमाइलो भइरहेको छ डायलग खान्दिन म हुँ हजुरहरुकै रसिली हसिली कति हामी हिँड्यौँ हाफ एन आवर जति हिँड्छ भने हाफ एन आवर जति हिँड्छ अझै लाइक 1.5 year हिँड्नु नै छ year हो 1.5 hour not year अझै बाँकी नै छ तपाईहरुलाई हामी देखाउँदैछौँ हाम्रो आदि साथी जाँदै हुनुहुन्छ क्यामेराम्यानमा चाहिँ रिसर्च दाइ हुनुहुन्छ भने अनि he is the best photographer अनि हामी चाहिँ नेपाल जाँदैछौँ soon after this lockdown sort out सुइन after this lockdown yeah so stay tuned हामी फेरि नेपाल जाने बेला पनि अर्को भिडियो बनाउँछौँ ए हामी जान्छौँ नि सिडनी जाँदैछौँ सिडनी जाँदाखेरि त्यसपछि क्रेडल माउन्टेन्स अनि ब्लू लेक we know like we are not perfect हैन किनकि हाम्रो यो लाइक फर्स्ट ब्लग हो हैन अब यसरी नै हजुरहरूले माया गर्नु भने हाम्रो अरू ब्लग बनाउँदैछौँ के भन्छु यसमा तिमी एकदम ट्रु अनि I'm so much very much happy proud के उयो अब यो देखाउनु फलेको छ त ए हैन हो त हो त उले त फलेको छ यहाँ हुन्छ फलेको छ गाइस हेर्नुस् हैन हाम्रो यहाँ अस्ट्रेलियामा चाहिँ ऐसेलु पनि पाउँछ है तर काडा हुन्छ ऐसेलु हैन यो दिस इज ऐसेलु ब्ल्याकबेरिज हो ब्ल्याकबेरिज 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 होइन जङ्गलको ब्ल्याकबेरिज पोइजनस हुन सक्छ है मलाई थुके उले भन्नु बित्तिकै यो ठाउँ पनि अब हामी वेल वक 10 मिनट रिटर्न सो जाने बेला 5 मिनट आउने बेला 5 मिनट हैन जाने बेलामा 10 मिनेट नो वेल वक 10 मिनट रिटर्न Fisher Point walk to हामी चाहिँ अब सर्ट वाकिङमा जाँदैछौँ सबैजना भएर हामी अहिले भित्र नेसनल पार्कभित्र छौँ हेर्नुहोस् गाइज फलो मी हामी चाहिँ लोगन बिचमा जाँदैछु होइन अब बिच हुँदै हामी चाहिँ नेसनल पार्कमा जाँदैछु तपाईँहरूलाई त्यहाँको के एनिमलहरू त्यहाँनिर देख्छौँ हामी तपाईँहरू सबैले देखाउने कोसिस गर्दैछौँ होइन तपाईँहरूले मेरो बोली बुझ्नु भएन भने तपाईँहरूले स्लो मोसन होला तपाईँहरूको त्यो लाएर गर्छौँ होइन You can see how beautiful it is. So we're gonna go a little bit furthermore. Yes. So the people are taking pictures there, and I'm gonna show you a view over here. You can see how beautiful it is. हामी समरमा आएको भए चाहिँ of course yeah we're gonna swim but it's winter and you know Tasmania is so coldest place in Australia so we can't swim at the moment but definitely we can in summer.
यता बिहारमा हुनुहुन्छ रोहित, यता पहेँलो टोपीमा हुनुहुन्छ रोजिना, बोल्ने हुनुहुन्छ आकाश, अनि यता हेला दाजु। राम्रो आइहाल्छ नि। रबिन नै भयो गले भने सकिदिँदा हुन्छ, अप्रिल भएन।